साथीहरू, आज म तपाईसँग फेरि एकपल्ट आएको छु। बीबीएस सेकेन्ड इयरको आज म यो कस्ट भोल्युम एन्ड प्रफिट एनालाइसिस भन्ने च्याप्टरका केही फर्मुलाहरू आजको पार्टमा लिएर आएको छु भने म भोलि र पर्सिको ल्याउने पार्टहरूमा भने यसको केही क्वेसनहरू सल्भ गर्न देखाउन गइरहेको छु। म सर्वप्रथम तपाईँलाई यो च्याप्टरबाट तपाईँलाई 10 देखि 12 मार्क्सको सोध्ने गर्छ। एउटा 2 मार्क्सको क्वेसन र एउटा 10 मार्क्सको क्वेसन सोध्ने गर्छ, अथवा तपाईँले 2 मार्क्सको क्वेसन नसोधे तपाईँले यहाँबाट जम्मा 10 मार्क्सको क्वेसन मात्रै पनि सोध्ने सकिने हुन्छ। यो पार्टमा सर्वप्रथम तपाईँले भन्नुपर्ने के छ भने यो पार्टमा तपाईँ सोध्ने म्याक्सिमम 3वटा प्रश्नहरू भनेको यहाँ ब्रेक इभन पोइन्ट तपाईँ देख्न सक्नुहुन्छ, बीईपी भनिन्छ यसलाई। दोस्रो सोध्ने गरिन्छ तपाईँले यहाँ सेफ्टी मार्जिन सोध्ने गरिन्छ भने तेस्रोमा तपाईँ यहाँ सोध्ने गर्छ रिक्वायर्ड सेयर। अब यिनी फर्मुलाहरूको एक आपसमा सम्बन्ध भएको कारणले यसलाई कसरी दिमागमा तपाईँले राख्न सकिन्छ भनेर तपाईँलाई म यहाँ आज एक्सप्लेन गर्न गइरहेको छु। अब यो 3 टाइप फर्मको 3 प्रकारको क्वेसनहरू सोध्ने गर्छ, जस्तो कि सर्वप्रथम तपाईँले देख्न सक्नुहुन्छ यो ब्रेक इभन पोइन्टको। अब ब्रेक इभन पोइन्टको यदि तपाईँको यसको युनिटमा सोधेको केसमा यदि ब्रेक इभन पोइन्टको तपाईँलाई यदि यहाँ यसको युनिटमा आन्सर निकालो भनेको केसमा तपाईँ यदि युनिटमा आन्सर निकाल्नु भन्छ, जस्तै कि तपाईँ भन्नुपर्यो यहाँ बीईपी तपाईँसँग यदि युनिटमा निकाल्न पऱ्यो भने यसको फर्मुला तपाईँले कसरी कन्ट्रोल गर्न सकिन्छ भने सिम्पल हुन्छ। माथि जहिले पनि हामीसँग राख्नुपर्ने हुन्छ फिक्स कस्ट, एफसी भन्नाले मतलब फिक्स कस्ट हुन्छ भने तल चाहिँ तपाईँले राख्नुपर्ने हुन्छ यहाँ सेलिङ प्राइस पर युनिट माइनस भेरिएबल कस्ट पर युनिट दिएको हुन्छ हामीसँग, यो राख्नुपर्ने हुन्छ भने त्यसै गरी सेफ्टी मार्जिनको सेफ्टी मार्जिनको पनि तपाईँले यदि यहाँ युनिटमा निकाल्न पर्ने भए तपाईँले यसको फेरि लगभग यही प्रोसेस हुन्छ हामीसँग। यसको सेफ्टी मार्जिनमा फेरि यसको पनि युनिट निकाल्न पऱ्यो भने यसमा कसरी निकाल्न सकिन्छ भने यसमा तपाईँले देख्न सक्नुहुन्छ यसको माथि के छ हामीसँग भने फिक्स कस्ट छ भने सेफ्टी मार्जिनको चाहिँ माथि के हुन्छ तपाईँको भने यहाँ प्रफिट हुने गर्छ भने तल चाहिँ सेम यही प्रोसेस हुने गर्छ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ युनिट निकाल्दा अपनमा चाहिँ जहिले पनि सेम एसपिपी माइनस भिसिपी हुने गर्छ भने माथि चाहिँ बीईपीमा चाहिँ फिक्स कस्ट हुने गर्छ, सेफ्टी मार्जिनमा चाहिँ प्रफिट हुने गर्छ भने तपाईँको यो दुईटाको कम्बाइन एन्सर के हुन्छ यसको तपाईँको रिक्वेस्ट सेल्सको फर्मुला बन्ने गर्छ। जस्तै कि कम्बाइन भन्नाले मतलब तपाईँले दिन सक्नुहुन्छ यसको युनिटको यसको तपाईँकोसँग दुईवटा केस छ। यसको फेरि तपाईँले बुझ्नुपर्ने के छ भने पहिलो केस यसको के छ भने यसको एउटा ट्याक्स रेट दिएको केसमा ट्याक्स रेट नदिएको केस छ। जस्तै कि यदि तपाईँले यहाँ ट्याक्स रेट दिएको छैन, मान लो ट्याक्स रेट इज नट गिभन, मान लो तपाईँ यहाँ ट्याक्स रेट दिएको छैन, यदि तपाईँ यहाँ ट्याक्स रेट दिएको केस छैन भने तपाईँले यसलाई कसरी सल्भ गर्न सकिन्छ तपाईँले। अब यसलाई म तपाईँ सल्भ गर्न देखाएर गएको छु। यदि तपाईँ यहाँ ट्याक्स रेट दिएको छैन भने तपाईँ सर्वप्रथम यसलाई कसरी गर्न सकिन्छ भने तपाईँ देख्न सक्नुहुन्छ यहाँ सेल्सको युनिट निकाल्न पऱ्यो भने दुईटाको कम्बाइन भएको कारणले तपाईँले माथि चाहिँ फिक्स कस्ट प्लस प्रफिट यो दुईटै जोड्न पर्ने हुन्छ। तपाईँ दिन सक्नुहुन्छ यहाँ चाहिँ फिक्स कस्ट मात्रै राख्यो भने यहाँ चाहिँ तपाईँसँग माथि प्रफिट मात्रै राख्यो। अपरमा चाहिँ जहिले पनि यो 3 टाइममै सेम हुने गर्छ। यहाँ चाहिँ तपाईँ देख्न सक्नुहुन्छ एसपिपियू माइनस भिसिपियू देख्न सक्नुहुन्छ, तपाईँले देख्न सक्नुभयो। तपाईँलाई यहाँ 3 टाइममै फर्मुला एउटै लागू भएको छ। त्यसै गरी हामीसँग अब यसको चाहिँ अब ट्याक्स रेट नदिएको फर्मुला यो हुन्छ भने यदि यसको ट्याक्स रेट दिएको केसमा चाहिँ कुन फर्मुला हामीले युज गर्न सकिन्छ त अब त्यो म तपाईँलाई यहाँ देखाउन गइरहेको छु। तपाईँले यसको अब ट्याक्स रेट दिएको केसमा चाहिँ तपाईँले कुन फर्मुला युज गर्न सकिन्छ तपाईँ यहाँ देख्न सक्नुहुन्छ। यदि यहाँ तपाईँलाई यहाँ ट्याक्स रेट दिएको छ भने ट्याक्स रेट इज गिभन, यदि मान तपाईँलाई यहाँ ट्याक्स रेट दिएको छ भने तपाईँले यहाँ कुन फर्मुला हाल्न सकिन्छ भने फर्मुला चाहिँ सेम एउटै हो, जस्ट फिक्स कस्ट यहाँ प्रफिट हुन्छ भने यहाँ प्रफिटको अपरमा तपाईँले यहाँ के राख्नुपर्ने हुन्छ भने 1 माइनस टी गर्नुपर्ने हुन्छ ट्याक्स। तपाईँको यदि यहाँ 40% छ भने 0.4 राख्नुहुन्छ, यदि 30% दिएको केसमा चाहिँ 0.3 राख्नु होला टीमा साइडमा, र अपरमा चाहिँ तपाईँको यहाँ दिन सक्नुहुन्छ सेम त्यही हुन्छ एसपिपियू माइनस भिसिपियू यो हुन्छ हामीसँग। तपाईँ यहाँ देख्न सक्नुहुन्छ यदि हामीसँग युनिटको चाहिँ यो 3 टाइम मध्ये जसको पनि तपाईँ यदि यहाँ एउटा कुनै पनि एउटाको मध्ये तपाईँ युनिटमा आन्सर सोधिएको छ भने अपनमा चाहिँ सेम राख्नुपर्ने रहेछ भने माथि चाहिँ बीईपीमा चाहिँ फिक्स कस्ट, यदि सेफ्टी मार्जिनमा चाहिँ प्रफिट र रिक्वायर्ड सेल्समा चाहिँ तपाईँले राख्नुपर्ने हुन्छ माथि फिक्स कस्ट र प्रफिट, यो दुईटैको कम्बाइन राख्नुपर्ने हुन्छ भने यो त भयो तपाईँलाई युनिटमा सोधिने। अब मान अब यिनीहरूको नि तपाईँलाई अब हामीसँग युनिटमा नसोधेर कहिले कहिले फेरि तपाईँ केमा सोधिन्छ भने एमाउन्टमा सोध्ने गरिन्छ, आरएसमा सोध्ने गरिन्छ। तपाईँले मान लो अब यसको एमाउन्टमा सोध्ने भयो हामीसँग, मान लो
तपाईँ अब यसको एमाउन्टमा आरएसमा यसको एन्सर निकालो भनेर सोधिन सकिन्छ। अब यसको पनि सेम फर्मुला एउटै हुन्छ। अब तपाईँ यहाँ देख्न सक्नुहुन्छ बिपीको यदि मैले यसको आरएसमा एन्सर निकाल्न पऱ्यो भने यहाँ तपाईँले माथि अपनमा के राख्नु भएको माथि फिक्स कस्ट राखेको थियो भने यसमा तपाईँ देख्न सक्नुहुन्छ यसमा पनि माथि फिक्स कस्ट नै हुन्छ। यहाँ चाहिँ अब के अन्तर छ भने युनिट निकाल्दा चाहिँ तपाईँले एसबिपी माइनस भिसिपी गर्नु परेको थियो भने तपाईँले यहाँ आरएस निकाल्दा चाहिँ तपाईँले अपरमा के गर्नु पर्ने हुन्छ भने तपाईँले यहाँ जहिले पनि पिभी रेसियो राख्नुपर्ने हुन्छ। त्यसै गरी सेफ्टी मार्जिनको पालो हामीसँग यदि यसको पनि एमाउन्टमा एन्सर निकाल्नु पर्ने छ भने तपाईँले यसको पनि तपाईँले के गर्न सकिन्छ भने सेफ्टी मार्जिनको पनि यदि आरएसमा निकाल्छ भने माथि जहिले पनि प्रफिट नै हुने गर्छ र अपरमा तपाईँले डाइरेक्टली तपाईँले के निकाल्न सकिन्छ भने हामीसँग फेरि एकचोटि पिभी रेसियो भने तपाईँलाई यहाँ कहिले कहिले फेरि तपाईँसँग मान लो एक दिन तपाईँसँग प्रफिट यस्तो छैन नभएको केसमा चाहिँ यदि तपाईँसँग मान लो यदि डाइरेक्टली सेल्स छ भने सेल्समा तपाईँले यो बिपीको जो आरएसको एमाउन्ट घटाइदिनु पर्ने हुन्छ। बिपी आरएस तपाईँसँग यदि सेल्स पनि छ र बिपीको एमाउन्ट पनि छ भने यो सेल्समा यो बिपीको यसको एमाउन्ट घटाइदियो भने तपाईँको यसको आन्सर डाइरेक्ट निकाल्न सकिन्छ। भने त्यसै गरी तपाईँले हामीसँग यसमा कहिले कहिले हामीसँग के राख्न सकिन्छ भने यहाँ फेरि हामीसँग सेल्समा हामीसँग कहिलेकाहीँ फेरि सेफ्टी मार्जिनको रेसियो छ भने त्यसले डाइरेक्टली इन्टु गरिदिनु होला। त्यसपछि तपाईँले डाइरेक्टली एन्सर निकाल्न सकिन्छ। तर तपाईँलाई बढी जस्तो हामीसँग यहाँ यो माथिको फर्मुला युज हुने गर्छ भने तपाईँको अब रिक्वायर्ड सेल्सको अघि नै भनिसकेको छु रिक्वायर्ड सेल्स चाहिँ तपाईँसँग यो दुईटाको के हुन्छ भने जहिले पनि हामीसँग कम्बाइन हुने गर्छ। भने यसको पनि तपाईँले यदि एमाउन्ट निकाल्न परेको केसमा चाहिँ तपाईँले के बुझ्नु सक्नुहुन्छ भने यसको पनि यसमा पनि सेम अघि जस्तै हो ट्याक्स दिएको केस छ ट्याक्स नदिएको केस हुन्छ। यदि यहाँ ट्याक्स रेट छैन भने ट्याक्स रेट दिएको छैन भने इज नट गिभन ट्याक्स रेट नदिएको केसमा चाहिँ तपाईँले यसको पनि यदि हामीसँग आरएसमा निकाल्न पर्छ भने सेल्सको आरएसमा निकाल्छ भने फिक्स कस्ट प्लस तपाईँ यहाँ दिन सक्नुहुन्छ प्रफिट नै हुने गर्छ। अपरमा चाहिँ के हुन्छ पिभी रेसियो हुन्छ देख्न सक्नुहुन्छ। तपाईँले युनिटमा चाहिँ अपरमा तीन टाइपको अपरमा एसपिपी माइनस भिसिपी राख्नुपर्ने हुन्छ भने एमाउन्ट निकाल्दा चाहिँ यसको आरएस निकाल्दा चाहिँ यसको तीन टाइममा अपरमा के राख्नुपर्ने हुन्छ भने यहाँ पिभी रेसियो राख्नुपर्ने हुन्छ। भने त्यसै गरी यसको अब ट्याक्स रेट दिएको केसमा चाहिँ हामीसँग यदि यसको ट्याक्स रेट दिएको छ भने तपाईँलाई फेरि यसको अपरमा के राख्नुपर्ने हुन्छ भने जस्तो कि तपाईँ यसको आरएस निकाल्नु पर्ने छ भने सेल्सको तपाईँ यहाँ फिक्स कस्ट प्लस प्रफिट सबै फर्मुला एउटै हो। जस्ट प्रफिटको अपरमा तपाईँले यहाँ 1 - टी गर्नुपर्ने हुन्छ भने अपरमा चाहिँ तपाईँको यहाँ के हुन्छ पिभी रेसियो। यसरी तपाईँले हामीसँग यो फर्मुलाहरू सल्भ गर्न सकिन्छ। भने यही बाहेक यसमा सोधिने प्रश्नहरू के छ भने यसको रेसियोहरू पनि सोधिने गरी छ हामीसँग। रेसियोहरू सोधिने गर्दा सर्वप्रथम तपाईँलाई यहाँ म के को रेसियो निकाल्न देखाउन गएको छु भने सर्वप्रथम म बिपीको रेसियो निकाल्न गएको छु। अब यसको रेसियो निकाल्न परेको केसमा यसको रेसियो निकाल्न सोधिएको केसमा चाहिँ तपाईँ सिम्पल छ जहिले पनि माथि के राख्नु होला बिईपीको एमाउन्ट आरएस राख्नु होला। यो माथि जति यसको बिपीको जति एमाउन्ट आउँछ नि त्यो राख्नु होला र त्यसलाई केले भाग गरिदिनु जहिले पनि सेल्सले भाग गरिदिनु। यसो गरेपछि तपाईँको डाइरेक्टली तपाईँको के निकाल्छ भने बिईपीको तपाईँको यसको रेसियो निकाल्ने गरिन्छ। भने यसको दोस्रो फर्मुला चाहिँ यदि तपाईँसँग सेफ्टी मार्जिनको रेसियो दिएको छ भने 1 बाट तपाईँले डाइरेक्टली सेफ्टी मार्जिनको रेसियो घटाइदिन सक्नुहुन्छ यसको रेसियो दिएको केसमा चाहिँ हामीसँग। भने त्यसै गरी यसको रेसियोको फर्मुला अब यसको रेसियोको निकाल्न पऱ्यो भने यसको पनि सेम त्यही हो। जस्तो यसमा बिपीको आरएस यसको आरएस माथि राखेको त तर सेल्सले भाग गरेपछि भने यसकोमा फेरि तपाईँले सेफ्टी मार्जिनको आरएस माथि राख्नु होला। सेफ्टी मार्जिनको हामीसँग आरएस माथि राख्नु र यसलाई पनि तपाईँले केले भाग गरिदिनु सेल्सले भाग गरिदिनु होला हामीसँग। र यसको पनि सेम त्यही हो। यसको 1 बाट तपाईँले यहाँ यसको फेरि बिईपीको रेसियो हामीसँग बिईपीको रेसियो घटाइदियो भने फेरि तपाईँसँग के आउँछ भने यो दिएको यसको छ भने फेरि तपाईँसँग यसको आउँछ। यसको चाहिँ हामीसँग रेसियोहरू सोध्ने गरिन्न। भने यो त हामीसँग यो तीनटा फर्मुलाहरू मध्ये सोधिने प्रश्न। अब यो बाहेक तपाईँले अब यो बिईपीको यो पिभी रेसियो कसरी निकाल्न सकिन्छ कहिले कहिले तपाईँले अब प्रफिट दिएको हुन प्रफिट कसरी निकाल्न सकिन्छ फिक्स कस्ट कसरी निकाल्न सकिन्छ त्यो पनि तपाईँले दिमागमा राख्नुपर्ने हुन्छ। अब त्यसलाई कसरी निकाल्न सकिन्छ म त्यसको बारेमा यहाँ एक्सप्लेन गर्न गएको छु। अब
अब अघिको हामीसँग तीनटा फर्मुला पायो। अब तपाईँले यहाँ चाहिने एकदम सोधिने प्रश्नहरू चाहिँ यहाँ के छ भने पीबी रेसियो छ। हामीले यसलाई पीबी रेसियो पनि भन्ने गरिन्छ भने यसलाई दोस्रो भाषामा हामीले यसलाई कन्ट्रिब्युसन मार्जिन रेसियो पनि भन्ने गर्छ। पीबी रेसियो भन्नाले मतलब प्रफिट भोल्युम रेसियो भन्न खोजिएको भने सीएम रेसियो भन्ने मतलब कन्ट्रिब्युसन मार्जिन रेसियो। यो दुइटै भनेको एउटै हुन्छ। अब यसको विभिन्न फर्मुलाहरू छ। सर्वप्रथम यसको यो हामीसँग बढी युज गर्ने फर्मुला भनेको तपाईँ यहाँ देख्न सक्नुहुन्छ। यहाँ एसपीपीयू माइनस भिसिपीयू हुन्छ हामीसँग र अपरमा के हुन्छ भने एसपीपीयू हुन्छ। तपाईँ के बुझ्नुपर्ने हुन्छ भने एसपीपीयू माइनस भिसिपीयू भनेको तपाईँको के हो भने यसलाई हामीसँग सीएमपीयू पनि भन्ने गर्छ, कन्ट्रिब्युसन मार्जिन पर युनिट पनि भन्ने गर्छ भने अपरमा चाहिँ हामीसँग एसपीपीयू हुन्छ हामीसँग। यो सेलिङ प्राइस पर युनिटमा यदि भेरिएबल कस्ट पर युनिट घटाउनु हुन्छ भने त्यसलाई हामीसँग सीएमपीयू पनि भन्ने गरिन्छ। भने यी बाहेक हामीसँग यसको अरू विभिन्न फर्मुलाहरू छ। जस्तै कि तपाईँले हामीसँग यहाँ अर्को फर्मुला के छ भने हामीसँग यहाँ 1 बाट तपाईँले यहाँ कहिले कहिले हामीसँग सीबी रेसियो पनि घटाउनु पर्ने हुन्छ। तपाईँ पीबी रेसियो र सीबी रेसियो जहिले पनि दुईटा जोड्दासम्मको 1 आउनुपर्छ। मान लो यदि तपाईँसँग सीबी रेसियो 0.4 छ भने तपाईँको पीबी रेसियो कति हुनुपर्छ 0.6 हुनु पर्यो। त्यसै गरी यदि सीबी रेसियो तपाईँसँग 0.3 छ भने पीबी रेसियो कति हुनु पर्यो 0.7 हुनु पर्यो। यो दुईटै जोडे तपाईँको जहिले पनि कति पुग्नुपर्छ 1 पुग्नुपर्छ भने अथवा 100% पुग्नुपर्छ। बुझ्न सकिन्छ भने यी बाहेक अब यसको तपाईँसँग यहाँ हामीसँग अन्तिममा एकदम बढी युज हुने फर्मुला के छ भने एउटा एकदम ध्यान दिने प्रकार के छ भने यहाँ डिफरेन्स इन प्रफिट। माथि चाहिँ तपाईँसँग प्रफिटको डिफ्रेन्सेस राख्नु होला। त यस्तो केसमा चाहिँ तपाईँलाई दुईटा प्रफिट दिएको हुन्छ। दुईटा प्रफिट छ भने त्यो दुईटा इयरको प्रफिटको कतिको डिफ्रेन्सेस छ त्यो माथि राख्नु होला। भने तल चाहिँ तपाईँले के राख्नु सक्नुहुन्छ भने यहाँ डिफ्रेन्सेस इन सेल्स। तर चाहिँ हामीसँग दुईटा इयरको सेल्सको डिफ्रेन्सेस राख्नु होला। यसरी तपाईँले यो पीबी रेसियोहरू तपाईँ सल्भ गर्न सकिन्छ। भने तपाईँसँग अब यहाँ दोस्रोमा सोधिने यहाँ के छ भने एउटा फिक्स रेसियो हामीसँग फिक्स रेसियो पनि तपाईँलाई एकदम सोधिने बढी प्रश्न हो। यो कसरी निकाल्न सकिन्छ सिम्पल छ। तपाईँलाई त्यसको लागि सपोज यहाँ सेल्सको एमाउन्ट दिएको हुन्छ। सेल्सको हामीसँग एमाउन्ट राख्नु होला हामीसँग अथवा सेल्सको एमाउन्ट इन्टु यहाँ पीबी रेसियो दिएको छ। पीबी रेसियो इन्टु गरिदिनु होला अथवा माइनस तपाईँले यहाँ के गर्न सकिन्छ भने त्यसको यहाँ सेल्स इन्टु पीबी रेसियो पछि तपाईँले यहाँ लेख्न सक्नुहुन्छ यहाँ प्लस छ। यदि प्रफिट छ भने तपाईँले यहाँ माइनस प्रफिट गर्नु होला। यदि तपाईँसँग यहाँ माइनस लस भएको केसमा चाहिँ त्यो माइनस यहाँ प्लस गर्ने कारणले हामीसँग प्लस यहाँ लस लेख्न सक्नुहुन्छ हामीसँग। तपाईँ ध्यान दिने कुराको एकदम बुझिराख्नुहोस् होला। प्रफिट भएको केसमा चाहिँ माइनस गर्नु होला, लस भएको केसमा त्यो माइनसलाई प्लस गरिदिनु, त्यसरी प्लस हामीसँग लस गरिदिनु होला। भने त्यसै गरी तपाईँसँग यहाँ सोधिने के छ हामीसँग यहाँ प्रफिट सोधिने गर्छ। प्रफिट कस्ट निकाल्ने फर्मुला पनि लगभग सेम फर्मुला हुन्छ। अब जस्तै प्रफिट निकाल्नु प्रफिट अगाडि फिक्स कस्ट पछाडि जाने गर्छ। तपाईँ यहाँ दिन सक्नुहुन्छ यहाँ सेल्स इन्टु यहाँ पनि तपाईँलाई पीबी रेसियो, त्यसपछि पछाडि पनि तपाईँले लेख्न सक्नुहुन्छ डाइरेक्टली यहाँ फिक्स कस्ट। धेरै जस्तो यो फर्मुला तपाईँले यहाँ युज गर्न सकिन्छ। भने कहिले कहिले तपाईँसँग यदि यहाँ क्वेसनमा सेफ्टी मार्जिनहरू दिएको छ भने यदि तपाईँसँग सेफ्टी मार्जिनहरू दिएको छ भने मान लो सेफ्टी मार्जिनको तपाईँसँग मान लो सेफ्टी मार्जिनको यदि तपाईँसँग यहाँ युनिटमा छ भने सेफ्टी मार्जिनको यदि युनिट छ भने त्यसलाई इन्टु गरिदिनु होला। केले इन्टु गर्नु सीएमपीयूले गर्नु होला। मतलब कन्ट्रिब्युसन मार्जिन पर युनिटले इन्टु गरिदिनु होला। त्यसबाहेक तपाईँसँग यदि हामीसँग कहिले कहिले के हुन्छ भने तपाईँसँग यहाँ फेरि यदि मान लो तपाईँसँग सेफ्टी मार्जिनको नै यदि तपाईँसँग युनिटमा नभएर यदि तपाईँसँग फेरि एमाउन्टमा छ आरएसमा छ भएको केसमा चाहिँ तपाईँले यहाँ इन्टु गरिदिनु होला। केलाई इन्टु गरिदिनु होला यहाँ पीबी रेसियोलाई इन्टु गरिदिनु होला। तपाईँ यहाँ धेरै जस्तो सोधिने प्रश्नहरू यही नै हो। तर यसबाहेक कहिलेकाहीँ एकदम बढी मात्रामा नै थोरै मात्रामा तपाईँलाई के सोध्ने गरिन्छ भने यहाँ हामीसँग यहाँ तपाईँ देख्न सक्नुहुन्छ भेरिएबल कस्ट रेसियो पनि भन्ने गरिन्छ यसलाई, अथवा यसलाई हामी भन्ने गर्छ यहाँ
कस्ट भोल्युम रेसियो पनि भन्ने गरिन्छ हामीसँग। यो त्यति धेरै त सोधिन्न, तर पनि कहिलेकाहीँ सोधिन्छ। यदि सोधिहालेको केसमा चाहिँ तपाईँलाई कसरी सल्भ गर्न सकिन्छ भने यो सिम्पल हुन्छ। तपाईँले पिबी रेसियो जस्तै यसलाई सल्भ गर्न सकिने। अब हामीले यसलाई सिबी रेसियो भन्ने गरिन्छ। यसलाई सिबी रेसियोलाई कसरी सल्भ गर्न सकिन्छ भने तपाईँ पिबी रेसियोमा चाहिँ तपाईँले एसपिपी माइनस भिसिपियु अपन एसपिपी राख्नु भएको थियो भने यसमा चाहिँ तपाईँले एसपिपी गर्नुपर्छ डाइरेक्टली यहाँ भिसिपियुको अपन तपाईँले डाइरेक्टली यहाँ एसपिपियु गर्न सकिन्छ हामीसँग। त्यसै गरी तपाईँसँग फेरि यदि पिबी रेसियो दिएको केसमा चाहिँ तपाईँले 1 माइनस पिबी रेसियो घटाइदियो भने तपाईँसँग के आउँछ, तपाईँसँग यहाँ सिबी रेसियो आउँछ। यो तपाईँले सोधिने एउटा प्रश्न हो भने कहिलेकाहीँ त्यति धेरै नै कहिलेकाहीँ सोध्नुपर्छ भने। त्यसै गरी तपाईँलाई अर्को एकदम कहिलेकाहीँ सोधिने प्रश्न के छ भने हामीसँग यहाँ टोटल कन्ट्रिब्युसन मार्जिन सोध्ने गर्छ हामीसँग। टोटल कन्ट्रिब्युसन मार्जिन यदि तपाईँसँग टोटल कन्ट्रिब्युसन मार्जिन सोधिहालेको केसमा चाहिँ सिम्पल चाहिँ यहाँ सेल्सको एमाउन्ट हुन्छ नि जो तपाईँसँग आरएसमा त्यो माइनस भेरिएबल कस्टको पनि तपाईँ डाइरेक्टली एमाउन्ट गराइदिनु होला, आरएसको एमाउन्ट गराइदिनु होला। त्यसै गरी तपाईँसँग फेरि यदि मान लो तपाईँसँग फिक्स कस्ट छ भने फिक्स कस्ट दिएको केसमा चाहिँ तपाईँसँग प्रफिट छ भने प्लस गरिदिनु होला, लस छ भने माइनस गरिदिनु होला हामीसँग। त्यसै गरी तपाईँसँग अरू फर्मुला यहाँ युज गर्ने फर्मुला छ हामीसँग। सेल्स र पिबी रेसियो दिएको केसमा चाहिँ सेल्स इन्टु पिबी रेसियो पनि तपाईँले यहाँ निकाल्न सकिन्छ। तपाईँ यसै गरी तपाईँसँग हामीसँग यसलाई सल्भ गरेर तपाईँ अरू पनि निकाल्नु होला भन्दै आजको भिडियो म तपाईँलाई यहीँ बन्द गर्न चाहन्छु। तपाईँलाई हाम्रो यो मेरो भिडियो कस्तो लागेछ कृपया लागेर कमेन्ट गरिदिनु होला र मेरो भिडियोलाई सकेसँग धेरैभन्दा धेरै लाइक सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको भिडियोलाई म यहाँ अन्त्य गर्छु र यसको आगामी भिडियो पार्ट 2 र पार्ट 3 को लागि तपाईँले इन्तजार गर्नुहोला। त्यसको लागि तपाईँसँग लागि हस्त धन्यवाद।